साथीहरू हामी चाहिँ होइन अझै यो क्यामेरा चाहिँ अहिले टाइटानिक पोज दिइरहेको छ यस्तो झल्नामा सर मजा छ तर कति टाइम हिँडिसकेपछि म यहाँ अफ रोडमा आइसकेँ। मलाई भ्लग बनाउन मन लाग्यो के किनभने बाटो चाहिँ खतरनाक छ होइन। अनि यहाँ सूर्य भाइले चलाइरह म चाहिँ बल हालिरहेको छु पछाडिबाट। र हामी कता आएको छौँ भनेदेखि हजुरलाई म देखाउन चाहन्छु। अब नजिकै छौँ, डाइरेक्ट गन्तव्यमा पुगेपछि त्यो नजारा कस्तो रहेछ भनेर मैले भ्लग स्टार्ट गरेको थिइनँ। अनि अहिले चाहिँ ट्याक्क भ्लग स्टार्ट गर्दैछौँ। ए यस्तो छ बाटो साथीहरू होइन, केही पाउनको लागि केही घुमाउनै पर्छ भने जस्तो भए यहाँ हाई अलिकति खुसी पाउनको लागि हामी यत्रो दुःख गरिरहेछौँ है नि त। ओके छ। अनि कतिजना आछौँ भन्ने कुरा पनि अहिले त्यहाँ स्पोर्टमा गएपछि थाहा हुन्छ, किनभने हामी लास्टमा छौँ। हामीभन्दा अगाडि गइसक्यौँ अनि ल यो ठाउँमा आएको साथीहरू हामी चाहिँ होइन अझै यो क्यामेरा चाहिँ एकदम हल्लिरहेको छ क्या। अनि त्यहाँ गएपछि राम्रो भ्युज देखाउँछौँ। यो चाहिँ वरिपरिको भ्युज हो। यो लोकेसनको नाम पनि के हो त्यो पनि थाहा छैन। एकछिनै उता बोर्ड रहेछ पोखरा के हो पोखरा के क्यानोन ए क्यानोई हो। ओके पोखरा क्यानोई भन्ने ठाउँ आएको रहेछौँ। हामी थाहै थिएन खै लुम्ले काँडे के भनेर लिएर आएको थियो भाइहरूले। कता हो पर्दीप कस्तो अनकन्ट्रोल भएको है। ल साथीहरू रियल नजरा चाहिँ फेरि यता घुम्टिरहेछ क्या त्यसका बाटो त। ल फेरि यता नै अफ रोड। मलाई चाहिँ बाटो देखाउन मन लागेर हो। हजुरहरू आउन चाहनुहुन्छ भने बाटो यस्तो छ भनेर देखाउनको लागि हो। ल हेर्नुहोस् त साथीहरू झर्ना बबाल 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 बबाल। ल हामी आठको ग्रुप चाहिँ यति है। शिवा दिदी यो कता जोत्न लगेको छेउतिर लगाएर विशान भाइ समिता समिता बहिनी कुशल भाइ अनि हाम्रो यहाँ ब्रो होइन यस्तो प्रो स्कुटर चलाउने ब्रो अनि प्रो। ल के छ शिवा दिदी चाहिँ आमामा हेरेको के बनेर आएको होला नि। चटनी पोखेर गाइस। ल यस्तो च्वास्स गरिदिनु त ल च्वास्स म त लौ त चटनी पोखेर आमा यो देखाउँ न यो मलाई त्यहाँ मलाई पार्टी उठाउनु पर्छ है त्यहाँ। ल गाइस भाइरल ठाउँ त यो त रहेछ नि। अनि फाइनली फर्स्ट टाइम हामी यस्तो ट्याक्क है साथीहरू झर्ना देखिहाल्नुभयो। ट्याक्क यहाँ चाहिँ एउटा रिजोर्ट टाइपको रहेछ। अनि हाम्रो ग्रुप चाहिँ एउटा टेबलमा बसिरहेछन् चट्ट परेर। त्यसपछि अब टेबलमा हामी आफैले खाना बनाएर लिएर आएको थियौँ है, किनभने हामी ड्राई पिकनिक आएको थियौँ नि त। ओए एउटा कुरा भनौँ मलाई चाहिँ त्यो के भन्थ्यो अरे नानी, हामी हिजो राति तन्ना चाहिँ कसले लाने तन्ना र म्याट कसले लाने भन्ने हल्ला सल्लाह चलिरहेको थियो। अनि प्रदीप भाइ चट्ट परेर कता हो यस्तो। अनि यस्तो बवाल झर्ना देखिहाल्नु भयो। यो स्प्राइट चाहिँ किन यतातिर तयार भएन खानेकुरा मात्रै भयो। यो चाहिँ हाम्रो इन्जोयको भाँडा भयो होइन। यसलाई घाममा तताउनु ए घाम देखाउँ घाम देखाउँछ यसलाई, यसले घाम देख्छ।
त्यसपछि यो चाहिँ अचार ए पहिला सामान चाहिँ सब निकालौँ है अहिले निकालेपछि देखाउँछौँ अनि नजरिया चाहिँ बवाल छ साथीहरू हामी मात्रै हो कि नराम्रो प्राकृतिक सौन्दर्य त यत्तिकै छ क्या यस्तो बवाल छ क्या अनि यहाँ चिन्ने मान्छेहरू पनि भेटिएको थियौँ होइन अझै चिन्ने मान्छे नै छन्थ्यो अनि यतातिर चाहिँ प्राउनहरू यसरी आएको छ ओके साथीहरू हामी चाहिँ कटाइबलमा अझै सेलरोटी पनि भाइ अरे जाङ्गर ओहो आलू फर चटपटको सामान चाहिँ कुछ भी नहीं है हमारे पास ए मासु हो कति धेरै खानेकुरा छ साथीहरू अनि उतातिर रेस्टुरेन्ट बारको मान्छे चाहिँ छक्कै परेछ मलाई चाहिँ बोल्नु पनि मिल्दैन होइन भेटिन्छौँ यो चाहिँ हामीले चटपट बनाउनको लागि लिएर रिटर्न नाइफ सिजर भन्ने मैले नाइफ मान्छेको बोली पनि तिमीहरूले चाहेकै छैन यस्तो आनन्द आएको छ नि यस्तो साउन्ड आएको छ झर्नाको सलल बगिरहेको छ है यता चाहिँ भाइहरू रमाइलो टाइटानिक पोज दिइरहेको छ यस्तो झर्नामा सलल मजा छ तर जुका पनि आउँछ होला यतातिर है भिज्नलाई गएका हुन् यिनीहरू चाहिँ चट्ट परेर वाह अरे वाह म चाहिँ यहाँ टाढै बसेर आनन्द लिइरहेको छु रमाइलो छ दियोस् मौसम भन्दा नि यो झर्नाको साउन्ड छ आनन्द आइरहेको छ आनन्द घरमा यस्तो टाक टाक टुक टुक परि आएको हो साथीहरू तर यहाँ आउँदाखेरि चाहिँ बिर्सेकै टाक टाक टुक टुक पनि है रमाइलो जिन्दगीको एउटा सुकुन पल हुन्छ नि सरर माथिबाट सलल होइन तर यतातिर चाहिँ जुका आउँछ होला यस्तो झाडी छ मजा आइरहेको छ जस्ट लुकिङ लाइक अ वाउ भने जस्तो हो ए यो कमेडीलाई हेरौँ न यहाँ कमेडीलाई मिस त्यहाँ भिज्दै तिमीतिर त्यहाँ परी जस्तो उठ्दै यहाँ रहेछ सन्ता बहिनी पनि मैदानमा पुगेको अवस्था साथीहरू होइन चट्ट परेर यो पुल चाहिँ वान साइडवाला मात्रै रहेछ क्या म पनि त्यो स्थानमा पुग्छु अनि त्यसपछि भेटौँला हामी त झर्नामा खेलेर आइसकेपछि लुगा चिसो भयो एकदम जाडो भयो त्यसैले लुगा सुगा चेन्ज गरेर नाच्न थालेका छौँ यता कुनै एकदम बुरुक भइरहेको छ भने कसैले त लुगा लगेकै थिएन अनि थुर कामिरहेको छ ऊ यता भाइको काम्दैछ भने अर्को भाइ चाहिँ यता नाच्नलाई बुरुक हेर जोकर जस्तो नाचेको फेरि आमा तर जे होस् नाच चाहिँ हो बाबाले हो होइन जान त हामी सबैजना गएको हो तर नाच्ने बेलामा चाहिँ यतिजना मात्रै अरूले नाच्नै आउँदैन र भन्न मिल्दैन अरू झन् डान्सरको प्रोहरू अर्को डान्सर यतातिर होइन टेबल मिलाउँदैछ नाच्न चाहिँ नखोज्ने अनि टेबल चाहिँ मिलाउन अगाडि बढिहाल्यो होइन जाडो भएर थुर अर्को चाहिँ क्यामराम्यान बनिराखेको छ अनि हामी चाहिँ म डल्ली मान्छे हेर न पछाडि बसेको अगाडि सबले छेकिदिन्छ क्या फेरि हेर न त्यहाँ के भएको अनि कोही चाहिँ चुमुक परेर नाचिरहेछन् अझै नाचिरहेछन् कति नाच्नु सकेको क्या यस्तो जाडोमा नै उताबाट झर्नाको बबाल भ्यू हेर्नु छैन नाचे हेर न त्यहाँ नाचेको अनि मलाई चाहिँ सर्लक्कै छेकिदिने क्या अग्लो मान्छेहरू अगाडि बसेपछि म डल्लो मान्छे सर्लक्कै छेकिदिने अनि मलाई चाहिँ नजानी म नाचेको हुन्छु अनि यतातिर चाहिँ क्यामराम्यानहरू थुर कामिरहेको छन् मोबाइलको क्यामेरा पनि हल्लिरहेको छ क्या हामी नाच्दैछौँ क्यामेरा हल्लिरहेको छ भिडियो चाहिँ कहिले वान टेकमा नहुने कि फेरि अर्को लुगा चेन्ज गरी अर्को टेक हान्नुपर्ने क्या हामी फेरि है अनि मैले चाहिँ यो गीत राखिनँ किनभने कपिराइट लागेर एकदमै झ्याउ हुने क्या साथीहरू त्यही भएर यो ओरिजिनल भिडियोको साउन्ड राखिनँ हामी नाचेर थाकिसक्यौँ फेरि अर्को टेक भन्दैछ क्यामेराम्यान ओहो मनिषाले कतिवटा लुगा चेन्ज गर्यो भन्दै हुनुहुन्छ होला अघिको भिडियोमा अर्कै थियो अहिलेको भिडियोमा अर्कै फेरि अघिको बिचको भिडियोमा अर्कै भन्नु होला साथीहरू ए लजिक हो नि त हाम्रो भन्दा मिल्दैन है अघि उता झर्नामा गएको देखेको त छैन नि झर्नामा गएको त्यो लुगा भिजिहाल्यो त्यसपछि लुगा चेन्ज गरेँ अनि मोटी भएर साह्रै अनि त्यही भएर यो फेरि सब मगन्ते लुगा लाउँदै हिँड्दैछु मैले चाहिँ अब यो झर्नालाई चाहिँ छोडेर जानुपर्ने हुन्छ
बिचरा यिनीहरू चाहिँ चिसो भएर अरट यस्तो यस्तो परेर हिँड्यो बिचरा बाबुहरू चाहिँ। अनि एउटा उसले चाहिँ प्रदीप भाइले चाहिँ लुगा चेन्ज गरिसकेको रहेछ, त्यही भएर न्यानो भयो अरे। चिसो भएको चाहिँ बिसान सूर्य सूर्य त अरट्टै हो क्या बिचरा। आयो सबले लुगा चेन्ज गर्यो अनि समिता बहिनीले चेन्ज गर्यो होइन। उसलाई चाहिँ अघि यो टी सर्ट लाउनु दिएको, उसले चाहिँ कुर्ता लगाएर भिडियो बनाउँछु भन्दै थियो, त्यही भएर फेरि कुर्ता लगाउँदैछ। बिचमा पनि हामी भिडियो बनाउने हो, त्यसैले हो। अब हामी लाग्छौँ। भाइहरू चाहिँ चिसो चिसै छ, घर पुग्दासम्म ट्याक्क सुक्किन्छ। बाबु ज्याकेट लगाऊ, बाबु चिसो लाग्छ। बिसान हुड लगाऊ, चिसो लाग्छ। चापी कहाँ छ? चापी कहाँ छ? चापी मेरो झोलामा छ साथीहरू। अब चाहिँ हामी ट्याक्क यो झर्ना लाइट खोलेर जानुपर्ने हुन्छ है। त्यहाँ लोकेसन राम्रो छ, त्यहाँ बनाउने भए बनाऊँ, मतलब फर्केर हामी यहीँनिर 2 मिनट भयो। गाइज के छ? ठिक छ? उसको चाबी मसँग थियो, दिदी पनि ट्याक्क जाडो भएर म त यो लुगाले सक्दिनँ भनेर कामेर बिचरा त्यो भिडियो बनाउनु भ्याएन क्या, हामी आफै जाडोमा थियौँ, त्यही भएर यस्तो छ पारा साथीहरू। अब हामी चाहिँ यहाँबाट जान्छौँ अर्को लोकेसनमा। खानेकुरा चाहिँ कति धेरै इनफ छ, अझै चटपट बनाएर खानै छ। फेरि भनेर मलाई चाहिँ लास्टै डराउनु बनाइदियो कुशलले होइन, सातो लगाइदियो। अनि मेरो नाकमा त देखेछ भन्छ यो अलिक टाढा, मेरो हातै छोटो हो क्या यो, त्यही भएर हो है। यहाँ फेरि 0.5 हुँदैन, हामी फेरि सानो मिनी भ्लगर हो नि त, त्यही भएर मोबाइल पनि मिनी नै छ साथीहरू। अनि यो ठाउँमा चाहिँ अलिक बढी नै पानी पर्दो रहेछ क्या, सायद त्यो झर्नाको कारणले गर्दाखेरि होला। यो यतातिर चाहिँ घाम लागेछ, कस्तो दामी सिन देखिरहेको छ है। अब हामी यहाँबाट जान्छौँ अर्को लोकेसनमा। अनि हामी चाहिँ ग्रुपमा कति धेरै डान्स बनाउने भनेर आएको थियौँ, तर एकदम ढिलो निस्किनु पऱ्यो कि, कारणहरू पनि त्यस्तै थियो, त्यही भएर ढिलो आयौँ। अब भाइहरू रेडी गर्दैछ। एउटा डिक्कीमा मेरो झोला हालिदेऊ न। ओए कसको खाली हो बाबु? तिम्रो खाली हो? मेरो झोला त्यहीँ थियो अघि नै। हाल्नु न कसैले, त्यो त हातमा लिए हुन्छ क्या, डिक्कीमा अटाउनु न के बाबु, डिक्की खोला जानु। अनि यो भाइले चाहिँ अघि नै है भोग लाएर एकतिर धन्नै तलतिर खोलसम्म पुऱ्याइदिएको थियो है। अनि ल अब अहिले त हल्लुङ्गो छ त, यहाँ हाल्नु। ए यहाँ त हाल्नु हुन्न। अहिले चाहिँ मलाई यस्तो झोला बोकाएर ट्याक्क मलाई त यो झर्ना एकदम बसेको, त्यही भएर अब जान्छौँ, त्यसपछि फेरि भेट्छौँ है। त्यो गाह्रो हुन्छ। ल साथीहरू अब चाहिँ हामी हिँडेको हिँडेको एकजना त हिँडिसक्यो, एकजना चाहिँ हिँडिसक्यो। म चाहिँ चोरी जस्तै चोरी जस्तै देखेँ। जाऊ स्कुटरमा चढ्नु नि गाह्रो। बाबु बसौँ। ल गाइज, ल अझै सबै गइसक्यो रहेछ। ल बधाई छ। यो किसनको ज्याकेट कति मैला। हिँडेको साथीहरू, हामी चाहिँ हिँडेको। ओके हाई यो झर्ना बाई बाई, झर्ना बाई बाई। कसले बोल्छ होला र खै, यो कुकुरले त के हो मासुको गन्ध अझै थाहा पाएको क्या हो भने। आया छोडेकै छैन त, यस्तो पारामा छौँ हामी। ऊ त्यहाँ पसेको यहाँसम्म आइपुगेको अघि त्यो बाबु। आफै राम खतरा है। अफरोड हामी चाहिँ यस्तो पारामा छौँ। चिसोले हान्छ भनेर मैले यो लगाएको, सेफ्टी त हुनु पऱ्यो, राम्ररी देखिए पनि नदेखिए पनि होइन। झर्नाको चिसोले छोयो भने त भनेर मैले चाहिँ यो लगाएको। यो कुकुरले हामीले अघि मासु दिएको, अझै पछि लगाइरहेको छ यार। है लास्टै मन पऱ्यो क्या। म त अर्काको बुढी हो भाइ। त्यहाँ बिहान आउनेहरूको पछाडि लाग्यो, म त अर्काको बुढी हो। अनि अगाडि छन् बिहान आउनेहरू।
ट्याक्क यतातिर फाँटहरू राम्रो छ त्यसपछि त्यतातिर भिडियो बनाउँछौँ अनि जान्छौँ हामी आफ्नो गन्तव्यतिर फाइनली साथीहरू हामी चाहिँ हिँडेको घर अब अघि चाहिँ हामी लास्टमा थियौँ आउँछ त के गर्नु दिदी अब जानु पर्यो म त रात परेर केही देखेको छैन के यहाँ यत्तिको त उज्यालो छ कि साथीहरू तर यो लगाएपछि चाहिँ कस्तो अँध्यारो देखेछ कि है यो सनग्लास हो कि सनग्लासेस हो के हो पानी पनि चुहेला जस्तै भइरहेको अलिअलि अलि पानी चुहेको र के हावाले हानेर हो मलाई अनि साथीहरू यो भ्लग हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला यो झोलाबाट पानी चिसो भएर फेरि यो पनि लुगा भिज्यो कि लुथ्रुक्कै सब भिज्यो बाबु झोला पनि झोला अगाडि गर्नु त झोला राख्नु भयो त अगाडि पनि त भिज्छ नि पछाडि पनि त भिज्छ सबै ठाउँमा आएन पुदिन राखेन के उसको झन् स्कुटर बिग्रिनु रहेछ बिचरा बेला बेला है सँगै जाउँला नि अनि यस्तो छ कुरा चाहिँ होइन अनि त्यही भएर जतिजना साथीहरूले मेरो भ्लग हेर्नु भएको छ तिनीहरूलाई पर्खेर जाऊँ कि सँगै सँगै शर्मिलाले यो त्यो त के चटपट हेलो च्यानल वेलकम टु माय गाइस यो बच्चाहरूको पारा यस्तो हो म त अलि बुढी भइसकेँ भिडियो इन गरेको अघि नै तर मलाई काट्नै मन लागेन के रमाइलो
बनाउनु पर्ने होला है। अनि यस्तै छ संसार। सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो होइन, च्यानललाई सब्सक्राइब मेरो